हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 फिजिक्सको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको बारे पढिरहेका थियौँ। सो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा आज चाहिँ हामीले सेल्फ इन्डक्टेन्स भनेको के हो त्यो कुरा पढ्न गइरहेछौँ। अघिल्लो भिडियोजहरूमा पनि हामीले जे होस् इन्डक्टेन्सको केही कुराहरू गरेका थियौँ होइन। इन्डक्टेन्सले कसरी काम गर्छ, इन्डक्टेन्सको सायद हामीले इन्ड्युस्ड इएमएफ इन्ड्युस्ड करेन्ट भनेर चाहिँ कुरा गरेका थियौँ, तर सेल्फ इन्डक्टेन्स आएको छैन। सुरुमा इन्ड्युस हुनु भनेको के हो त्यो कुरा बुझ्नुपर्छ। इन्ड्युस हुनु केही कुरा भनेको प्रोड्युस हुनु होइन। इन्ड्युस भनेको इन्डक्ट हुनु भनेको प्रोड्युस हुनु हो। सेल्फ इन्ड्युस हुनु भनेको त्यहाँनिर त्यो फिचर सेल्फ आउनु। तर फिजिक्समा कुनै कुरा पनि सेल्फ आउन सक्दैन, कुनै कुराले सेल्फ इनर्जी गेन गर्न सक्दैन, कुनै कुराले सेल्फ आफैमा फोर्स त्यत्तिकै आउन सक्दैन, त्यहाँनिर केही एक्सटर्नल एजेन्ट चाहिन्छ। सो यो सेल्फ इन्डक्टेन्स हुन पनि हुन त त्यही कुरामै प्रोड्युस हुने हो, आफै आउने हो, तर यसको लागि केही एक्सटर्नल एजेन्ट पनि चाहिने हुन्छ। ठिक छ, ल सेल्फ इन्डक्टेन्सको बारेमा पढ्यौँ के रहेछ त भनेर। सेल्फ इन्डक्टेन्सलाई चाहिँ के भन्छ भन्दाखेरि एउटा यस्तो प्रपर्टी हो जसको कारण चाहिँ कोइलले के गर्छ त, यदि त्यहाँनिर करेन्ट ग्रो हुन लाग्यो भने के गर्छ त, करेन्ट आउन लाग्यो भने करेन्टलाई ठेलिदिन्छ होइन। र करेन्ट बाहिर जान लाग्यो, म तसँग बोल्दिनँ भनेर भन्यो भने करेन्टलाई तान्ने काम गर्छ क्या उसले। उसले के गर्छ त, कोही उसँग बोल्न आइरहेछ भने उसले जा नबोल भनिदिन्छ होइन। त्यो चाहिँ करेन्ट जस्तो सम्झिनु होइन। करेन्ट उसँग आउन खोजिरहेछ भने उसले जा त नबोल भनेर भनिदिन्छ, पछाडि ढकेलिदिन्छ होइन। अब करेन्ट रिसायो, ऊ टाढा जान खोज्यो भने चाहिँ के गर्छ त, होइन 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 नजा भन्छ होइन। सिधै अब दुईवटा कुरा गरिदिने कि ठ्याक्कै करेन्ट जान लाग्यो, रिसाएर गयो, उसले चाहिँ फेरि बोलाएर तान्न खोज्छ, फेरि नजिक आयो फेरि फालिदिन्छ, फेरि फालिदियो फेरि नजिक तान्न खोज्छ। सो के हुने रहेछ भन्दाखेरि जब करेन्ट चाहिँ कुनै इन्डक्टरमा आइपुग्छ, ठिक छ, करेन्ट इन्डक्टरमा आइपुग्दा उसले चाहिँ करेन्ट आफूमा ग्रो हुन दिँदैन, ठिक छ, ग्रोथ अफ करेन्ट हुन दिँदैन। तर जब करेन्ट चाहिँ आफूभन्दा टाढा जान खोज्छ, करेन्टलाई डिके हुन दिँदैन, बाहिर पनि जान दिँदैन, आफूसँग पनि आउन दिँदैन है। सो यसको एक्जाम्पल, सानो एक्जाम्पल हामीले कसरी बुझ्न सक्छौँ भने त्यसपछि हामी एउटा सर्टेन एक्जाम्पल पनि हेर्छौँ। सो सपोज एउटा यसरी मैले कोइल राखेँ, कसरी हुँदो रहेछ सेल्फ इन्डक्टेन्स भन्ने कुरा। सो यहाँनिर मैले यसलाई एउटा ब्याट्रीसँग कनेक्ट गरेँ। सपोज यहाँनिर एउटा स्विच छ अरे मसँग, अथवा की छ भनेर सोच्दा पनि हुन्छ, स्विच छ भनेर भन्दा पनि हुन्छ। सो यहाँनिर एउटा ब्याट्रीसँग मैले कनेक्ट गरेको छु र की चाहिँ के छ त, अफ स्टेटमा छ, अथवा की यहाँ क्लोज छैन। सपोज अब मैले कीलाई के गरिदिएँ, यहाँनिर क्लोज गरिदिएँ। कीलाई क्लोज गरिसकेपछि यहाँबाट त करेन्ट फ्लो हुन थाल्छ होइन। हामीले पढेको छौँ करेन्ट फ्लो हुन थाल्छ। कुनै पनि वायरमा करेन्ट फ्लो हुन थालेपछि के हुन्छ त, त्यहाँनिर म्याग्नेटिक फिल्ड आउन थाल्छ, ठिक छ। यो कुरा पनि हामीलाई अभियसली थाहा छ, कुनै पनि करेन्ट क्यारिङ कन्डक्टरले के गर्छ त, म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ। सो म्याग्नेटिक फिल्ड आउन थालिसकेपछि यहाँनिरबाट पनि अब म्याग्नेटिक लाइन्स अफ फोर्सहरू पास हुन थाल्छ। म्याग्नेटिक लाइन्स अफ फोर्सहरू पास भएपछि के हुन्छ त, यहाँनिर फ्लक्स लिङ्केज भयो, र यदि त्यहाँनिरको फ्लक्स चेन्ज भइरहेछ भने यहाँनिर अभियसली के हुन्छ, करेन्ट इन्ड्युस हुन्छ। र यहाँ इन्ड्युस भएको करेन्ट जुन छ, ठिक छ, बुझिराख्नु भएको छ, के भयो त, हाम्रो जुन वायरबाट हामीले करेन्ट पास गऱ्यौँ, त्यो वायर जुनबाट हामीले करेन्ट पास गऱ्यौँ त्यहाँनिर म्याग्नेटिक फिल्ड आउँछ। त्यो म्याग्नेटिक फिल्डबाट म्याग्नेटिक लाइन्स अफ फोर्सहरू निस्किन्छ, र त्यो म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ हाम्रो यो इन्डक्टरबाट पनि पास हुन थाल्छ। र फ्याराडेले के भनेको थिए, यदि कुनै पनि फ्लक्स लिङ्केज त्यहाँ कुनै कोइलबाट चाहिँ फ्लक्स चेन्ज भइरहेछ भने यहाँनिर के इन्ड्युस हुन्छ, एउटा इएमएफ इन्ड्युस हुन्छ। इएमएफ इन्ड्युस हुनु भनेको के हो, यहाँनिर करेन्ट आइपुग्नु हो। अब एउटा ल तपाईँले याद गर्नु भएको थियो होला, लेन्ज ल भनेर याद गर्नु भएको थियो होला, ठिक छ। त्यो लेन्ज ल एकचोटि सम्झिनु होला। जुन डिरेक्सनबाट, ठिक छ, जुन डिरेक्सनमा हामीले फोर्स लगाइरहेछौँ त्यो डिरेक्सनको अपोजिटमा चाहिँ हाम्रो इन्ड्युस्ड इएमएफले काम गर्छ, ठिक छ। जुन डिरेक्सनमा हामीले फोर्स लगाएको थियौँ त्यसको अपोजिट डिरेक्सनमा चाहिँ हाम्रो इन्ड्युस्ड इएमएफले काम गर्ने हो होइन। सो यहाँनिर के हुन्छ त भने, अब सपोज यो कोइलमा इएमएफ इन्ड्युस भयो, यो कोइलमा इएमएफ इन्ड्युस भइसकेपछि, ठिक छ, यो कोइलमा इएमएफ इन्ड्युस भइसकेपछि यहाँ त के भयो त, करेन्ट फ्लो हुन थाल्यो। करेन्ट फ्लो भएपछि यहाँ पनि म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ, र यो म्याग्नेटिक फिल्डले के गर्छ भने यतापट्टिको म्याग्नेटिक फिल्डलाई अपोज गर्छ, ठिक छ, बुझ्नुभयो। यहाँको म्याग्नेटिक फिल्ड जुन जेनेरेट गरिरहेछ वायरको चार्जहरूले, त्यो म्याग्नेटिक फिल्डलाई अपोज गर्छ। सो म्याग्नेटिक फिल्डलाई अपोज गर्नुको मतलब
हरेक चार्जमा के हुन्छ त आफूसँग एउटा म्याग्नेटिक फिल्ड प्रोड्युस गरिरहेको हुन्छ। ठिक छ, यसको थ्योरी चाहिँ एक्ज्याक्टनेस त छैन, एक्ज्याक्टली भन्न त सकिँदैन, तर के सम्झिनुहोस् भने हरेक चार्जले के गर्छ त एउटा नर्थ पोल एउटा साउथ पोल जेनेरेट गर्छ। सो हरेक चार्जलाई उसले के गरिदिन्छ त यो भनेको अपोज गर्नु हो होइन, हरेक चार्जलाई उसले अपोज गर्छ। सो यो कोइलमा के हुने भयो त चार्ज आउन दिने भएन। सो यदि मैले यहाँनिर करेन्ट पठाउन खोज्नुको मतलब के भयो त भने करेन्ट पठाउन खोज्नुको मतलब के भयो त यहाँनिर उसले अपोजिट डिरेक्सनबाट ठेलिदिइहाल्छ। अपोजिट डिरेक्सनमा ठेलेपछि यहाँनिर के हुन्छ त यो चाहिँ ब्याकतिर आउन खोज्छ। सो ग्रोथ अफ करेन्ट हुन दिएन। ठिक छ, यहाँनिर ग्रोथ अफ करेन्ट हुन दिएन, अथवा यो इन्डक्टरमा चाहिँ के हुन्छ म्याक्स भ्यालु अफ करेन्ट, अब करेन्ट त जसोतसो त्यहाँ पुग्छ, तर म्याक्स भ्यालु अफ करेन्ट हुन के लाग्छ त म्याक्स भ्यालु अफ करेन्ट हुन टाइम लाग्ने भयो नि त, किनभने करेन्टै आउन दिइरहेको छैन। होइन म तँसँग बोल्दिनँ, तेरो मेरो दोस्ती चट भनेर भनिरहेछ, तर पनि के गर्छ त इलेक्ट्रोनले फकाउँछ होइन, बिस्तारै म आइरहेको छु भनेर भन्छ, नरिसाना भन्दै यो चाहिँ यतापट्टि आइरहेछ होइन। इलेक्ट्रोन बिस्तारै बिस्तारै आउँछ बिस्तारै भरिँदै जान्छ, अलिकति समय लाग्ने होइन। साथी रिसाएको छ त के भयो त इलेक्ट्रोन जान छोड्दैन। सो वायरबाट इलेक्ट्रोन पास हुन्छ, म्याक्स भ्यालु अफ करेन्ट पनि यसले गेन गर्छ। ठिक छ, यो कोइलमा एउटा म्याक्सिमम भ्यालु अफ करेन्ट त पुग्नु पर्यो, हो त्यो भ्यालु पनि यसले रिच गर्छ। तर मैले एउटा यस्तो स्ट्रेट वायर राख्नु र एउटा कोइल राख्नुमा के फरक भयो भने यसले म्याक्स भ्यालु अफ करेन्ट गेन गर्न अलिक समय लाग्छ, यसमा त एकैछिनमा भइहाल्छ, ए साथी ठिक छ म त जे पनि मानिहाल्छु नि भन्ने टाइपको हुन्छ होइन, राम्रो साथी हुन्छ। सो यहाँनिर यति कुरा भयो। सपोज अब मैले कीलाई चाहिँ ओपन गरिदिएँ, ठिक छ, अब कीलाई ओपन गरिदियो भने यसको मतलब हामीले के बुझ्न सकिन्छ, अब इलेक्ट्रोनहरू चाहिँ आफ्नो घरतिर छिर्न थाल्छन्। ठिक छ, की क्लोज अफ गरिदियो भने अथवा ओपन गरिदियो भने के हुन्छ त करेन्ट इन द कोइल स्टार्ट्स डिक्रिजिङ। ठिक छ, कसरी बुझ्न सकिन्छ भन्दा अब यहाँको चार्जहरू चाहिँ आफ्नो घर फर्किन्छन्। यहाँ सपोज चार्जहरू छ भने यसरी के हुन्छ त यहाँनिर यसरी चार्जहरू घट्न थाल्छन्। चार्ज घट्नुको मतलब पनि के हो त हेर्नु त यो डिरेक्सनमा चार्ज आइरहेछ, सो यसले पनि एउटा म्याग्नेटिक फ्लक्स क्रिएट गर्छ नि होइन। हामीले लेन्ज लमा के पढाएको थियौँ, सपोज यो मेरो म्याग्नेट भयो, यो मेरो कोइल भयो भने के हुन्छ त यो मेरो नर्थ पोल यो मेरो साउथ पोल, यतापट्टि मैले मुभ गरेँ भने पनि यहाँनिर त यसले के दिन छोड्दैन, फ्लक्स दिन छोड्दैन। सो यो डिरेक्सनमा जब यो मुभ हुन्छ यसले के गर्छ त ठ्याक्कै यसको अपोजिट डिरेक्सन, यसलाई चाहिँ होइन साथी नजाउँ त अब एकछिन बस भनेर तान्न खोजिरहेछ क्या। सो यो म्याग्नेटले जसरी तान्छ नि यो हरेक इलेक्ट्रोन पनि एउटा सर्टेन म्याग्नेट हो भनेर मान्नुहोस् होइन, हुन त म्याग्नेटै हो। सो यो म्याग्नेटलाई उसले के गर्छ त आफूतिर फेरि तान्न खोज्छ। ठिक छ, आफूतिर जब फेरि तान्न खोज्छ के हुन्छ भने उसले आफूबाट करेन्ट डिके हुन दिँदैन। ठिक छ, के हुँदो रहेछ त आफूतिर तानिसकेपछि यो एक्जाम्पल सम्झेर के सोच्नुहोस् भन्दा आफूतिर तानिसकेपछि त के हुन्छ करेन्ट डिके हुन पाउँदैन मजाले। सो करेन्ट डिके हुन नपाउनुको मतलब के हो त फेरि यहाँबाट म्याक्स भ्यालुबाट जिरो हुनको लागि के भयो धेरै टाइम लाग्ने भयो होइन, म्याक्सबाट जिरो हुनको लागि धेरै टाइम लाग्ने भयो अभियसली। सो यहाँबाट त अब हामीले के बुझ्न सक्छौँ त सेल्फ इन्डक्सनको डिफिनेसन लेख्न सक्छौँ। सो द प्रपर्टी अफ कोइल, रातोले नलेख्नु होला है, द property of coil which opposes the growth or decay of current। ठीक छ, यसले आफूमा करेन्ट पनि ग्रो हुन मजाले दिँदैन र डिके हुँदा पनि के हुन्छ त ल्याङ गरेर हुन्छ जस्तो भयो होइन। सो ग्रो हुन पनि दिँदैन डिके हुन पनि दिँदैन। सो यस्तो प्रपर्टीलाई चाहिँ के भन्छ त सेल्फ इन्डक्सन भन्छ। ठिक छ, सेल्फ इन्डक्सनको प्रपर्टी हो। यसलाई चाहिँ इनर्सिया अफ इलेक्ट्रिसिटी पनि भन्छ। ठिक छ, सो यो टर्मलाई चाहिँ इनर्सियाले अझै मजाले बुझाउन सकिन्छ होला। जस्तै उसँग चार्ज छैन, उसले भन्छ ए मलाई चार्ज चाहिँदैन, के गर्नु मैले चार्जले भन्छ होइन। उसँग चार्ज छैन, मलाई यत्तिकै बस्न मन छ, मलाई चार्जै पाउन मन छैन भनेर चार्जलाई ढकेलिरहेको हुन्छ, ए पुरै ढकेलिन्छ उसले, फोर्स अलिकति चार्ज पाउँछ, चार्ज भएर त्यो चार्जहरूलाई ढकेल्न थाल्छ। ठिक छ, यो भयो इनर्सिया अफ रेस्ट जस्तो भयो। त्यसपछि जब चार्ज पायो र हामीले की ओपन गर्यौँ नि, की ओपन गरिसकेपछि अरे चार्जहरू कहाँ गइरहेको छ त म अन्त टाढा नजाऊ भनेर त्यो चार्जलाई आफैसँग राख्न खोज्छ। ऊ चाहिँ के हुन खोज्दैन, खाली हुन खोज्दैन। अब पुरै भरि भर भइसक्यो, चार्ज पायो, इनर्जी पायो, ठुलो डह्रो फिल भएको छ होइन। सो फेरि ऊ चाहिँ के हुन खोज्दैन त खाली हुन खोज्दैन। सो यो एउटा के भयो त इनर्सिया जस्तो भयो। जुन उसको ओरिजिनल पोजिसन छ
त्यही ओरिजिनल पोजिसनमा के त ऊ रहिरहन खोजिरहेछ। सो यो एउटा इनर्सियाको प्रपर्टी पनि भयो। यसलाई चाहिँ इनर्सिया अफ इलेक्ट्रिसिटी भनेर पनि भनिन्छ। ठिक छ, सेल्फ इन्डक्टेन्सलाई इनर्सिया अफ इलेक्ट्रिसिटी भनेर पनि भनिन्छ। सो म यसको एउटा सानो एक्जाम्पल दिन्छु भनिरहेको थिएँ। एक्जाम्पल के हो भने सपोज यहाँनिर हाम्रो बटरी छ, यो बटरी र एउटा की छ यहाँनिर। ठिक छ, यसमा मैले एउटा के कनेक्ट गरेँ, एउटा इन्डक्टर कनेक्ट गरेँ। यहाँनिर हाम्रो एउटा बिजुलीको बत्ती छ है, बिजुलीको बत्ती। यसलाई चाहिँ स्वाट पारेर अलिकति अर्को कलर दिउँ होला जस्तो लाग्यो। ल, रातो बत्ती छ अरे है। सो यो रातो बत्ती छ यहाँनिर। अनि यहाँनिर एउटा रेजिस्टर छ र यहाँनिर अर्को पनि बत्ती छ। ठिक छ, दुईवटा बत्ती एक से भले दु होइन। सो यहाँनिर अर्को पनि बत्ती छ। ल, सो यो दुईवटा बत्ती यसरी कनेक्टेड छ। यहाँनिर एउटा इन्डक्टर छ मसँग। सो सुरुमा त के छ त, हाम्रो स्विच ओपन छ, स्विच ओपन छ, ब्याट्रीले केही पनि चार्ज पठाइरहेको हुँदैन होइन। यो दुईवटा ल्याम्पहरू, ल्याम्प यसलाई B1 भनौँ, यसलाई B2 भनौँ, यो इन्डक्टर L छ, यो R भयो। ठिक छ, यसरी दुईवटा ल्याम्पहरू हामीले प्यारललमा कनेक्ट गरेका छौँ होइन। अब के हुन्छ भने सपोज मैले यो कीलाई क्लोज गरिदिएँ होइन। ल, मैले ढोका बन्द गरिदिएँ। ढोका बन्द गरिसकेपछि के हुन्छ त, यहाँनिर यो पोइन्ट र यो पोइन्टमा सेटअप हुने भोल्टेज पनि सेम हुन्छ, यो पोइन्ट र यो पोइन्टमा सेटअप हुने भोल्टेज पनि सेम हुन्छ। तर तपाईँले के देख्नुहुन्छ भने यो बत्ती, यो B1 बत्ती एकदम मधुरो बलिरहेको हुन्छ, B2 बत्ती चाहिँ ल दामी भनेर मजाले चम्किरहेको हुन्छ क्या होइन। B2 भनेको बत्ती हाम्रो एकदम मजाले चम्किरहेको हुन्छ, तर B1 बत्ती चाहिँ एकदम न्यास्रो फुस्रो तरिकाले चम्किरहेको हुन्छ। किन होला? सपोज यहाँबाट पनि भोल्टेज उत्तिकै सेटअप भएको छ, यो पोइन्टमा पनि सपोज भोल्टेज उत्तिकै सेटअप भएको छ होइन। यो पोइन्टलाई ए मानौँ, यो पोइन्टलाई बी मानौँ भने त त्यही भएर त यो एउटै पोइन्ट छ, VAB हुन्छ यहाँ भोल्टेज। सो यहाँबाट पास हुने इलेक्ट्रोन जुन छ, यहाँबाट पास हुने इलेक्ट्रोन जुन छ, यो इलेक्ट्रोनहरूको पनि इनर्जी त्यति नै छ, यहाँबाट पास हुने इलेक्ट्रोनको इनर्जी पनि उति नै छ। ठिक छ, अब दुईजनाको दम छ, उति नै दम छ र उनीहरूले के भन्छन्, ल आज चाहिँ बत्तीलाई दह्रो बाल्ने हो भनेर अगाडि हिँड्छन् होइन। र अगाडि हिँड्छ, अगाडि के छ त, यसको अगाडि इन्डक्टर छ। ठिक छ, अब यहाँबाट के भयो, चार्ज अलिअलि आयो। अब यहाँ चार्ज अलिअलि आयो आयो आयो, इन्डक्टरले के भन्छ त, अरू चार्ज नआइज अब भनेर भनिदिन्छ र म्याग्नेटिक फिल्ड यहाँ आउने चार्जहरूको यो डिरेक्सनमा छ नि, यो डिरेक्सन सेटअप गरिदिएर उनीहरूलाई धकेल्न गर्छ, अब मलाई पुग्यो तिमीहरू नआइज भन्छ होइन। सो अलिअलि चार्ज चाहिँ यहाँसम्म पुग्छ यो बत्ती B1सम्म, तर जति पुग्नु पर्ने हो त्यति पुग्दैन अथवा चकिलो बल्न पाएन, किनभने धेरै चार्ज त यो इन्डक्टर यसले रोक्यो नि त यहाँनिर। तर रेजिस्टरमा त मजाले के गरिदिन्छ त, अलिकति उसले चाहिँ घुस लिने हो, चार्जहरूबाट के गर्छ त, थोरै दे नि त तेरो इनर्जी, थोरै इनर्जी दे अनि त जा भनिदिन्छ। ठिक छ, सो थोरै इनर्जी लिन्छ र सबै चार्ज यतापट्टि पठाइदिन्छ होइन। सो थोरै चार्ज यतापट्टि इनर्जी लिएर थोरै चार्ज यतापट्टि पठाइदिएपछि त काम भइहाल्यो, हाम्रो बत्ती B2 चाहिँ एकदम मजाले चकिलो बल्छ। तर यहाँनिर त ऊ भनेको एकदम सच्चा हुन्छ, यो इन्डक्टर भनेको सच्चा हाम्रो युवा नेता हो होइन। र उसले चाहिँ के भन्छ, है तिमीहरू आउन पाउँदैनौ होइन, तिमीहरू यहीँ रोक भनेर भनिदिन्छ। ठिक छ, यति कुरा बुझियो। ल, अब सपोज मैले कीलाई ओपन गरिदिएँ। अब कीलाई ओपन गरिदिएँ, कीलाई ओपन गरिसकेपछि के देख्न सकिन्छ भने यो बत्ती B2 त बल्दै बल्दैन होइन, किनभने यहाँनिर चार्जै आइपुग्दैन। चार्ज नआउनुको मतलब यहाँबाट सबै चार्ज गइसक्यो। अब यहाँ त चार्ज छ नि हाम्रो इन्डक्टरमा, इन्डक्टरमा चार्ज छ र इन्डक्टरमा भएको चार्जले अब ठिक छ म पनि जान्छु भनेर बाहिर गइरहेको हुन्छ, तर के गरिदिन्छ त इन्डक्टरले, ठिक छ नजाऊ न, एकछिन बस भनेर उसलाई रोक्न खोज्छ। सो चार्जहरू चाहिँ यो डिरेक्सनमा जान खोज्छन्, इन्डक्टरले लेन्ज ल अनुसार के गर्छ, यो डिरेक्सनमा फोर्स दिन्छ अथवा म्याग्नेटिक फिल्ड सेटअप गर्छ। सो यसरी सेटअप गरेर चाहिँ इलेक्ट्रोनहरूलाई तानिराख्छ। इलेक्ट्रोनले भन्छ म जान चाहन्छु, तर इन्डक्टरले होइन एकछिन बस न चिया खाएर जाऊ जस्तो कुरा गर्न थाल्छ क्या। अब सो यो डिरेक्सनमा आएपछि यहाँको इलेक्ट्रोनहरू के हुने भयो, रोकिने भयो। इलेक्ट्रोनहरू रोकिसकेपछि के भयो त, यो बत्ती एकछिन दिपिक दिपिक भए पनि बल्छ, पहिले पनि दिपिक दिपिक बलिरहेको थियो, अहिले पनि दिपिक दिपिक बल्छ। तर डिफरेन्स के भयो भन्दा अहिले हामीले कीलाई ओपन गरेका छौँ अथवा सर्किटलाई ओपन गरेका छौँ, सो करेन्टै नहुनु पर्ने त्यही पनि हाम्रो यो बत्ती बलिरहेछ भन्नुको मतलब के भयो त, यहाँनिर यो इन्डक्टरको खेल हो सबै। ठिक छ, बुझ्नुभयो के हुँदो रहेछ। सो यो इन्डक्टरहरू चाहिँ स्पार्कहरू प्रोड्युस गर्न पनि युज भइरहेको हुन्छ। स्पार्कहरू जुन इलेक्ट्रिक स्विचहरूमा विभिन्न स्पार्कहरू प्रोड्युस भइरहेको हुन्छ,
सायद त्यो त मजाले पढ्न सकिया हुनुहुन्छ तपाईहरुले है। सो स्पार्कहरु नन इन्डक्टिभ कोइलहरुमा पनि युज भइरहेको हुन्छ। अब यति कुरा बुझिसकेपछि हामीले अर्को कुरा हेर्नुपर्ने भनेको चाहिँ के हो भन्दा कोफिसिएन्ट अफ सेल्फ इन्डक्सन। कोफिसिएन्ट अफ सेल्फ इन्डक्सन और इन्डक्टेन्स। ठीक छ, हामीले सेल्फ इन्डक्टेन्स त सेल्फ इन्डक्सन त मजाले बुझ्यौं। अब फिजिक्स भनेको के हो त क्वान्टिटेटिभ मेजरमेन्ट। अब हामीले यो कुरालाई त मेजर गर्नुपर्ने हुन्छ हैन। ठीक छ ल, सेल्फ इन्डक्सन हुँदो रहेछ, तर भ्यालु कति हुन्छ त? मैले कसरी मेजर गर्ने कि मेरो सेल्फ इन्डक्टेन्स यति छ? मैले डिभाइसहरुमा कसरी प्रयोग गर्ने मसँग भ्यालु नै छैन भने? ल ठीक छ, राम्रै क्वेशन हो हैन। सो अब हामीले सेल्फ इन्डक्टेन्सको अथवा सेल्फ इन्डक्सनको एउटा भ्यालु क्याल्कुलेसन गर्नु पर्यो। सो सपोज यो एउटा कोइल भयो हैन, यो एउटा कोइल छ, यो कोइलमा चाहिँ आई करेन्ट पास भइरहेछ। ठीक छ, आई करेन्ट पास भइरहेको छ भन्नुको मतलब हामीले के सपोज गर्यौं, यहाँनिर चाहिँ फाइ फ्लक्स लिंक भइरहेको छ भनेर भन्न सक्छौं हामीले। सो यहाँबाट के बुझिन्छ भन्दाखेरि यदि कुनै पनि वायरमा करेन्ट फ्लो भइरहेको छैन भने फ्लक्स आउन सक्दैन, किनभने करेन्ट फ्लो भइसकेपछि चार्ज आउँछ। चार्ज आइसकेपछि के हुन्छ त त्यहाँनेरि म्याग्नेटिक फिल्ड सेटअप हुन सक्छ। ठीक छ, चार्ज आइसकेपछि चाहिँ म्याग्नेटिक फिल्डहरु सेटअप हुन सक्छ हैन। सो हाम्रो फ्लक्स भनेको इफेक्ट रहेछ के को त आई को इफेक्ट रहेछ। आई भनेको कज रहेछ, करेन्ट नआउन्जेलसम्म त्यहाँनेरि फ्लक्स चाहिँ डेभलप हुँदैन। ठीक छ, आई इज द कज र म्याग्नेटिक फ्लक्स इज द इफेक्ट। सो यहाँनेरि के देखिने रहेछ भने फ्लक्स धेरै हुनुको मतलब धेरै करेन्ट पास गर्यो भने धेरै फ्लक्स हुँदो रहेछ। ठीक छ, जति धेरै करेन्ट पास गर्यो त्यति धेरै फ्लक्स आउँदो रहेछ। ठीक छ, र अब मैले यो प्रोपोर्सनालिटीको सिम्बल हटाउन फाइ इज इक्वल्स टु एलआई भनेर लेखेँ, र यो जुन सिम्बल छ यसलाई चाहिँ कोफिसिएन्ट अफ सेल्फ इन्डक्सन भनेर भन्छ। ठीक छ, यसलाई कोफिसिएन्ट अफ सेल्फ इन्डक्सन भन्छ। सो मैले अब इन्ड्युस्ड इएमएफ भेटेँ भने माइनस डी फाइ बाई डिटी। सपोज एउटा मात्रै कोइल छ अरे, अब यहाँनिर माइनस यहाँ एलआई डिटी छ। अब आई भनेको सपोज एल कन्स्ट्यान्ट हुन्छ, कोफिसिएन्ट अफ सेल्फ इन्डक्सन भने माइनस एल डिआई बाई डिटी हुने रहेछ। ठीक छ, सपोज हामीले के सपोज गर्यौं न, अब यहाँनिर डिआई बाई डिटी भयो, लेट माइनस डिआई बाई डिटी इज इक्वल्स टु 1 हो। ठीक छ, माइनस डिआई बाई डिटी भनेको 1, यसको मतलब करेन्ट डिक्रिज हुने रेट चाहिँ 1 छ अरे भनेर हामीले सपोज गर्यौं। 1 एम्पियर पर सेकेन्डमा करेन्ट डिक्रिज भइरहेको छ भने हाम्रो इन्ड्युस्ड इएमएफ इज इक्वल्स टु कोफिसिएन्ट अफ सेल्फ इन्डक्सन हुँदो रहेछ। ठीक छ, बुझ्नुभयो त? माइनस डिआई बाई डिटी इज इक्वल्स टु 1 भन्नुको मतलब मेरो करेन्ट जुन छ त्यो करेन्ट चाहिँ करेन्टको डिक्रिज हुने रेट चाहिँ 1 छ भनेर हामीले सपोज गर्यौं भने E इज इक्वल्स टु यल हुँदो रहेछ। सो रेट अफ के हुँदो रहेछ त यहाँनिर के लेख्न सकिन्छ भने कोफिसिएन्ट अफ सेल्फ इन्डक्सन अफ कोइल भनेको इएमएफ इन्ड्युस्ड। ठीक छ, इएमएफ इन्ड्युस्ड इन द कोइल इन विच rate of decrease of current is unity। ठीक छ, rate of decrease of current चाहिँ unity हुँदो रहेछ। so EMF induced in the coil in which rate of current of decrease is unity। so कुनै पनि कोइलमा rate of decrease of current unity छ र त्यसमा EMF induced भएको छ नि त्यसलाई चाहिँ सेल्फ इन्ड्युस्ड EMF भनेर भन्न सकिने रहेछ। सो अब सेल्फ इन्डक्टेन्स यल को युनिट भनेको हेनरी हुन्छ। ठीक छ, यसको युनिट हेनरी, यसलाई एच लेख्छ र यो चाहिँ हाम्रो एसआई युनिट भयो। ठीक छ, र सानो युनिट भनेको मिली हेनरी एन्ड माइक्रो हेनरीमा पनि यसलाई एक्सप्रेस गरिन्छ। ठीक छ, इन्डक्टरहरु चलाउनु भएको छ तपाईले, एक्सपेरिमेन्टहरु कन्डक्ट गर्नु भएको छ भने यो कुराहरु तपाईले अब्जर्भ गर्न सक्नुहुन्छ है। ठीक छ, यो कुराहरु तपाईले हेर्न सक्नुहुन्छ। सो यति कुरा बुझिसकेपछि एउटा सानो कुरा अब हामीले हेर्नु पर्ने हुन्छ। सपोज एउटा सोलेनोइड छ अरे, सेल्फ इन्डक्टेन्स अफ ए सोलेनोइड हेर्नु पर्ने छ हामीले। ल सोलेनोइड भनेपछि हाम्रो कोइललाई नि यस्तो फर्ममा हामीले लेख्यौं अरे। ल
यसरी मैले एउटा कोइल बनाएँ, यहाँनिर मैले यसरी के गरेँ त के पास गरेँ, सो करेन्ट छ केही छ भन्ने कुरा सोच्यौँ। यो एउटा सोलेनोइड हो, हामीले वायरलाई नि बङ्गाउँदै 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 के गरिन्थ्यो, एउटा सोलेनोइड बनायौँ अरे। सपोज यो सोलेनोइडको लेन्थ कति छ अरे, एल छ अरे, ठिक छ। सोलेनोइडको टोटल लेन्थ एल छ अरे, यसको क्रस सेक्सनल एरिया ए छ अरे, ठिक छ। यो भनेको यसको क्रस सेक्सनल एरिया हुन गयो। र यहाँनिर नम्बर अफ टर्न्स n भनेको चाहिँ नम्बर अफ टर्न्स पर युनिट लेन्थ, ठिक छ। नम्बर अफ टर्न्स पर युनिट लेन्थ, ठिक छ। यतिवटा चाहिँ पर लेन्थ हामीले लियौँ भने यतिवटा नम्बर अफ टर्न्स रहेछ भन्ने कुरा पनि थाहा पाइयो। सपोज यो सोलेनोइडबाट आई करेन्ट बगिरहेछ, आई करेन्ट इज फ्लोइङ थ्रु सोलेनोइड, ठिक छ। यो भनेको त बुझिहाल्नुहुन्छ, एल भनेको लेन्थ अफ सोलेनोइड, ए भनेको यसको क्रस सेक्सनल एरिया, एन भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ, र आई करेन्ट इज फ्लोइङ थ्रु सोलेनोइड, फ्लोइङ थ्रु सोलेनोइड, सोलेनोइड एसओएलई हैन त, एसओएलई एनओएडी, ल सोलेनोइडबाट फ्लो भइरहेछ। अब यसको म्याग्नेटिक फिल्ड बी भनेको चाहिँ म्यु नट एनआई हुन्छ। यो हामीले सायद अघिल्लो च्याप्टरहरूमा स्टडी गराएको छौँ। यसको म्याग्नेटिक फिल्ड बी इज इक्वल्स टु म्यु नट एनआई हुन्छ भनेर हामीले सायद एम्पियर सर्किटल लबाट चाहिँ डिराइभ गराएको थियौँ मलाई यो कुरा, होइन। सो त्यो एकचोटि हेर्नु पर्यो। सो यहाँनिर हामीले के दिएको छौँ, एन भनेको नम्बर अफ टर्न्स बाई लेन्थ भनेर लेख्न सक्छौँ, ठिक छ। नम्बर अफ टर्न्सलाई क्यापिटल एनले लेखौँ, लेन्थलाई एलले लेख्यौँ भने एन इज इक्वल्स टु एन इन्टु यल हुन्छ, होइन। यति भ्यालु हुने रहेछ, एनएल हुने रहेछ। सो यहाँनिर हामीले के लेख्न सक्यौँ भन्दा, सपोज म्यु नट एनआई छ, यहाँनिर अब बिए अथवा फ्लक्स भनेको के हुन्छ, बिए हुन्छ, म्यु नट एनआई ए भयो, ठिक छ। म्यु नट एनआई ए भयो। अब यहाँनिर हेर्नु भयो त। सो नम्बर अफ टर्न्स इन अ सोलेनोइड भनेको के छ, एन इज इक्वल्स टु एन इन्टु एल। सो यो हामीले जे भेट्यौँ यो एउटा टर्नको लागि हो, ठिक छ। यो एउटा टर्नको लागि हो भने टोटल टर्नको लागि त मैले इन्टु एन गर्नु पर्यो, यो एउटा टर्नको लागि हो भने एन गर्नु पर्यो नि यहाँ। सो यति गरिसकेपछि मैले एनवटा टर्न्सको लागि भेट्छु, ठिक छ। यो त एउटा टर्न हो, नम्बर अफ टर्न्स पर लेन्थ गरेँ भने त एउटा टर्नको लागि भेटेँ नि त मैले, अथवा यो एउटा युनिट भ्यालु जस्तो भयो। सो टोटल टर्न्सको लागि भेट्नु पर्यो नि एन गर्नु पर्यो। सो यहाँनिर म्यु नट एनआई ए इन्टु यल, अब एन भनेको एन इन्टु यल हुन्छ। सो यहाँ के आउँछ, म्यु नट एन स्क्वायर आइए यल आउँछ, पाईको भ्यालु, ठिक छ। हामीले फ्लक्स भेट्यौँ, बी को भ्यालु यति भयो, फ्लक्स भनेको बिए हुन्छ। सो फाई भनेको यति भेट्यौँ। अब यहाँनिर हामीले के लेख्न सक्छौँ त, फाई भनेको के हुन्छ, यल इन्टु आई हुन्छ। म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ कोइल फाई इज इक्वल्स टु एलआई भनेर लेख्न सक्छौँ हामीले, होइन। फाई भनेको के हुन्छ, एलआई हुन्छ। कसरी डिराइभ गर्न सक्छौँ, ई भनेको के हो, माइनस एल डिआई बाई डिटी हो। सो ई भनेको के हो त, डी फाई बाई डिटी पनि हो। सो माइनस एल डिआई बाई डिटी भयो। मैले डिटी डिटी काटिदिएँ भने डी फाई इज इक्वल्स टु के हुने रहेछ, एलडिआई हुने रहेछ नि। सो फाई इज इक्वल्स टु एल इन्टु आई लेख्न सक्यो, ठिक छ। कुरा एकदम झकास छ। ल फाई इज इक्वल्स टु एलआई लेख्न सकेपछि एलआई इज इक्वल्स टु म्यु नट एन स्क्वायर आइए यल पनि लेख्न सक्यो। अब आई क्यान्सिल भयो, ठिक छ। यहाँ के भयो त, आई हाम्रो क्यान्सिल हुने भयो। त्यसै गरी अब यहाँनिर एन को भ्यालु के छ, स्मल एन को भ्यालु एन बाई एल छ। सो म्यु नट यहाँनिर म्यु नट एन स्क्वायर बाई एल स्क्वायर एएल लेख्न सक्यो, अथवा यल भनेको के हुन्छ, म्यु नट एन स्क्वायर ए बाई यल भनेर लेख्न सकिन्छ, ठिक छ। यो भनेको चाहिँ के हो त, हाम्रो कुनै पनि सोलेनोइडमा सेल्फ इन्डक्टेन्स कति हुन्छ भनेर हामीले भेटेको हो, ठिक छ। सो यहाँनिर हामीले यो टर्मबाट त यहाँ बुझ्नु पर्यो भन्ने, यो भनेको हामीले के भेट्यो भन्दा इच टर्नमा चाहिँ यति हुँदो रहेछ, इच टर्न। यो एन भनेको नम्बर अफ टर्न्स पर युनिट लेन्थ हो, होइन। सो इच टर्नमा यति हुँदो रहेछ। सपोज हामीले युनिट लेन्थ लियौँ भने एउटा युनिट लेन्थमा 3 टर्न होला भनेर जस्तो भयो। सो मैले एन मल्टिप्लाई गर्नु पर्यो भने सबै टर्न्सहरूले मल्टिप्लाई गऱ्यौँ, ठिक छ। सो यसरी काम गरे हो र यो भ्यालु हामीले निकाल्यौँ।
सो यहाँबाट के देखिन्छ त सेल्फ इन्डक्टेन्स भनेको पहिलो कुरा टोटल नम्बर अफ टर्न्समा डिपेन्ड हुँदो रहेछ, टोटल नम्बर अफ टर्न्स अफ कोइलमा, त्यसै गरी लेन्थ अफ सोलेनोइडमा पनि डिपेन्ड हुँदो रहेछ, त्यसै गरी क्रस सेक्सनल एरियामा डिपेन्ड हुँदो रहेछ। ठिक छ, अर्को भनेको क्रस सेक्सनल एरियाको कुरामा पनि डिपेन्ड हुँदो रहेछ। सो यति कुरा बुझ्नुभयो होला, धेरै गाह्रो केही पनि छैन यो प्रुफ है, तपाईँले मजाले यो प्रुफ गर्न सक्नुहुन्छ। ठिक छ, सो बुझ्नुभयो होला। सो आजको लागि म यति नै गर्छु हैन। सो यहाँनिर हामीले सेल्फ इन्डक्टेन्सको कुराहरू हेऱ्यौँ, त्यसै गरी कोफिसिएन्ट अफ सेल्फ इन्डक्टेन्सको बारेमा हेऱ्यौँ हैन, र सेल्फ इन्डक्टेन्स अफ सोलेनोइडको पनि एउटा सानो फर्मुला डेराइभ गर्यौँ। ठिक छ, सो कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो भने हामीले सोध्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।